हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु एकदमै मिठो श्रिम्प चाउमिन या त श्रिम्प नुडल्सको रेसिपी। मैले यहाँ लिएको छु यसको लागि 150 ग्राम श्रिम्पलाई। अब यसमा मैले राखेँ एक सानो चम्चा सोया सस, एक सानो चम्चा भिनेगर, एक सानो चम्चा लसुन र अदुवाको पेस्ट, एक सानो चम्चा कर्न स्टार्च, एक सानो चम्चा पेपरिका, नुन राखेँ मैले थोरै आफ्नो स्वाद अनुसार। अब यसलाई मिक्स गरिदिउँ। अब यति गरेपछि यसलाई छोपेर 15 मिनेटको लागि राख्नुपर्छ। ल श्रिम्प म्यारिनेट हुँदै गर्दा मैले यहाँ नुडल्सलाई उमाल्नको लागि पानीलाई बोइल गरेको छु र यो पानी उम्लिन थालेपछि मैले यसमा राखेँ थोरै नुन र थोरै तेल पनि राखेँ र अब मैले यहाँ राखेँ 200 ग्राम जति एग नुडल्स। अब यसलाई यसरी राखेर 4 देखि 5 मिनेट बोइल गर्नुपर्छ। धेरै बेर चाहिँ यसलाई बोइल गर्नु हुँदैन। ल अब नुडल्स चाहिँ राम्ररी बोइल भइसकेको छ। यसलाई म राम्रोसँग अब यसको पानी तराएर लिन्छु। ल अब पहिला म श्रिम्प फ्राई गर्दैछु। यसको लागि मैले प्यानमा एक ठुलो चम्चा तेललाई यसरी तताउन राखेको छु। अब यसमा मैले राखेँ श्रिम्पलाई अघि म्यारिनेट गरेको छु। यसलाई अब दुवैतिर फर्काउँदै यसलाई केही बेर पकाउनुपर्छ, फ्राई गर्नुपर्छ। ल अब स्टिम चाहिँ पाक्छ, यसलाई म धिक्दैछु। ल अब चाउमिन बनाउनको लागि मैले प्यानमा फेरि राखेँ 2 ठुलो चम्चा तेल। तेल तातेपछि मैले यसमा राखेँ एउटा मिडियम साइजको प्याज, 2टा हरियो खुर्सानी। त्यो खुर्सानी चाहिँ अप्सनल हो। अब मैले राखेँ 1 इन्च अदुवाको टुक्रालाई, त्यसै गरी 2टा लसुनको पोटीलाई यसरी राखेँ। र मैले यहाँ राखेँ आधा रातो क्याप्सिकम, त्यसै गरी एउटा गाजरलाई मैले यसरी लामो चानोमा काटेर लिएको छु र झन्डै 1 कप जति बन्दा। अब नुन राखेँ मैले आफ्नो स्वाद अनुसार। अब यसलाई चलाइदिउँ।
हामीले राख्ने ससहरुमा पनि नुन हुन्छ। नुडल्स उमाल्दा पनि हामीले नुन राखेको हुन्छ, त्यही भएर नुन विचार गरेर राख्नुपर्छ। भेजीहरुलाई धेरै बेर चाहिँ पकाउनु हुँदैन, 1-2 मिनेट जति यसलाई यतिकै चलाउँदै पकाउनु पर्छ। र यति बेला मैले यसमा राखेँ 1 सानो चम्चा जिरा धनिया पाउडर, यो चाहिँ अप्सनल हो। 1 सानो चम्चा भिनेगर, 1 ठुलो चम्चा सोया सस, 1 सानो चम्चा पेपरिका राखेँ मैले, 1 सानो चम्चा जति केचप पनि म यसमा राख्दैछु। र मैले यति बेला राखेँ मैले अघि फ्राई गरेको श्रिम्पलाई। र म यहाँ अब राख्दैछु मैले अघि उमालेको नुडल्स। र नुडल्सलाई मैले चिसो पानीले राम्ररी धोएर अनि यसमा तेल मज्जाले लगाएर यसलाई राखेको थिएँ। यसरी तेल मज्जाले यसमा लगाउँदा चाहिँ नुडल्सहरु एक आपसमा टाँसिदैन। थोरै नुन चाहिँ म थप्दैछु, थोरै आफ्नो स्वाद अनुसार। अब यसलाई यसरी राखेर एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ। यसरी चलाउँदै मिक्स गर्दै यसलाई 4-5 मिनेट जति हाई हिटमा पकाउनु पर्छ। यसलाई राम्ररी चलाउँदै पकाएपछि अब यो हाम्रो श्रिम्प नुडल्स चाहिँ श्रिम्प चाउमिन रेडी भएछ। यसमा म राख्दैछु हरियो धनियाको पत्ता। यो हरियो धनिया पनि अप्सनल हो, यसमा यदि राख्न मन लाग्दैन भने नराख्दा हुन्छ। एकदमै यम्मी हेल्दी श्रिम्प चाउमिन चाहिँ अब बनेर खानको लागि रेडी भएको छ। हजुरहरु पनि यसै गरी श्रिम्प चाउमिन या श्रिम्प नुडल्स बनाएर खानको लागि ट्राई गर्नु होला। यो एकदमै छिटो सजिलो गरी बन्छ, एकदमै मिठो पनि हुन्छ। हस् त यो मिठो श्रिम्प चाउमिनको रेसिपी हजुरहरुलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, शेयर गरिदिनु होला। यस्तै रेसिपीहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिक गरेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद।